नमस्कार अनि स्वागत छ कार्यक्रम तिहार विशेषमा। आज हामीले देउसी भैलो कार्यक्रम यहाँहरूमा प्रस्तुत गर्न सकेनौँ किनभने अहिले कोभिड-19ले विश्व आक्रान्त भएको बेला छ। यो बेलामा तैपनि तिहारलाई एउटा सेलिब्रेसन गरौँ र अलिकति सामाजिक दूरी कायम गरेर थोरै मनोरञ्जन प्रदान गरौँ भनेर यो कार्यक्रम आज तयार पारिएको छ। यो प्रत्यक्ष प्रसारण हो र आज हामीसँग कमल छेत्री हुनुहुन्छ, युवा गायक सङ्गीतकार। अब उहाँको प्रतिभाको कुरा मैले व्याख्या गरिरहनु पर्दैन, उहाँ धेरै प्रतिभाको धनी हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ र थोरै तिहार विशेष बनाउनेछौँ आजको यो कार्यक्रमलाई। यहाँलाई स्वागत छ। धन्यवाद र सम्पूर्ण टिम टेलिभिजन सपरिवारलाई र हाम्रो टिम टेलिभिजन अहिले हेरिरहनु हुने तपाईँ सम्पूर्ण दर्शकमा पनि म गायक कमल के छेत्रीको चाहिँ हार्दिक शुभकामना, शुभ दीपावलीको, ह्याप्पी लक्ष्मी पूजा। हजुर, अनि कसरी चलिरहेको छ अहिलेको यो तिहार? कोभिड-19ले पनि हामीलाई अलिकति गाह्रो बनाइराखेको छ होइन, कसरी चलिराखेको छ? अब अहिले वास्तवमै हुन्छ नि, जीवन वास्तवमा मान्छेले बुझिरहेको जस्तो लाग्छ। अहिले चाहिँ वास्तविक जीवन चाहिँ के हो भनेर होइन। त्यही भएर अब जीवनलाई बुझ्ने क्रममा अहिले अब हामीले पनि हुन्छ नि, अब खासै कार्यक्रमहरू त छैन अहिले। अब यो दसैँ पनि त्यसै गयो, तिहार पनि त्यसै गयो, तर पनि अलि परिवारसँगको भेटघाट अनि अलि सामाजिक उत्तरदायित्वहरूलाई पनि वहन गर्ने समय आयो जस्तो लाग्छ अहिले होइन। सो हामी सामाजिक एउटा प्राणी हौँ अनि सङ्गीत पनि हामी एउटा सामाजिक सेवा नै गरिरहेको थियो, तर त्यो सेवा गर्ने मौका अहिले पाइरहेको छैन। समय अलिकति अवस्था हाम्रो फेभरमा छैन अहिले होइन। तर पनि तपाईँले भन्नुभयो जस्तै अहिले सामाजिक दूरीलाई कायम गर्दै अनि समाजमा सामाजिक एउटा केही सकारात्मक केही सोचहरू राखेर चाहिँ होइन केही काम गर्ने क्रमहरू भइरहेका छन्। अब अहिले गीत सङ्गीत बन्द छ अनि त्यही अलि सामाजिक सेवाहरू सोसियली कजहरूमा अहिले अब जस्तो सामाजिक सेवाका कुराहरू आयो अहिले हालसाल यो कोभिड-19को टाइममा चाहिँ वा यो अहिले तिहारको बेला छ, यो बेलामा तपाईँ हेटौडामा आइपुग्नु भएको छ भनेपछि यहाँ केही तपाईँका केही अवेरनेसका कामहरू केही भए? एकदमै मैले सम्भवतः यो समय केही समय जुन विषम अवस्था थियो अहिले यो समय चाहिँ मैले हेटौडामै स्पेन्ड गरेँ। काठमाडौँ आउने जाने क्रम रह्यो तर अलिकति काठमाडौँ अब बसाइ त्यता भए पनि समय अवस्था त्यहाँ अलिकति फेभरेबल पाइनँ मैले, जुन आफ्नै होम टाउन हेटौडा घर हो होइन। अनि यहाँ चाहिँ अलिकति सुरक्षित जस्तो पनि छ अनि सङ्गीत सिर्जना गर्नको लागि पनि यहाँ एकदम उचित समय पनि र एउटा गन्तव्य जुन स्थान छ, जुन आफ्नो जन्मभूमि अलि शान्त पनि छ, अलि रमाइलो होइन। अनि त्यसले पनि अलि इन्सपायर गर्ने भएर मैले गीत सङ्गीत पनि यहीँ अब हुन्छ नि रचनाहरू अब सिर्जनाहरू गरिरहेको छु र मैले एकदमै अब यो लकडाउनको सिलसिलामा गीत सङ्गीत पनि मैले यहीँ बसेर पनि गीत सङ्गीत सिर्जना गरेँ र अलिक जनचेतनामूलक खालको केही गीतहरू पनि मैले पस्केको छु होइन। जस्तै नमस्ते भन्ने गीतहरू भयो, थुप्रै 2-4वटा गानाहरू मैले प्रोजेक्टहरू गरेँ, केही सामाजिक उत्तरदायित्व वहन गरेका गानाहरू गीतहरूबाट पनि गरेँ। र अहिलेको समय चाहिँ अलिकति एक्सनै गर्नुपर्ने अवस्था पनि रह्यो। हामीले त्यस्तो राहतहरू बाँड्ने कार्यक्रमहरू पनि गऱ्यौँ यहाँ बसेर र त्यसको साथसाथै आज नै भर्खरै हामीले चाहिँ हुन्छ नि हाम्रो एउटा युवा एउटा साथीभाइको जुन जमात छ त्यसमा चाहिँ अब मैले पनि हुन्छ आज कुकुर तिहार पनि थियो बिहान अनि प्रायः हामीले देखिरहेको छौँ प्रायः घटनाहरू चाहिँ जहिले पनि हुन्छ नि सबै जनावरले सबै हुन्छ नि जीव जन्तुले बाँच्न पाउने अधिकार छ होइन। सो अलिकति एनिमल राइट्स सम्बन्धी पनि केही बोल्नुपर्छ जस्तो लाग्यो हामीलाई होइन। सो हाम्रो एउटा टिम थियो जसमा अब हुन्छ हाम्रो डक्टर भाइहरू पनि छन्, जुन भेटनरीको डक्टरहरू उनीहरू टेक्निसियनहरू होइन, उनीहरूसँग सल्लाह गरेर हाम्रो अजित भाइ भयो, हाम्रो आलोक पौडेल भाइ थियो र त्यसै गरी चाहिँ हाम्रो हुन्छ नि विकास भाइ जो चाहिँ डक्टरहरू पनि छन्, उनीहरूसँगै बसेर म पनि आज र हाम्रो अच्युतम भाइ लगायतको दिपक भाइ सबैजना मिलेर हामीले आज चाहिँ एउटा कार्यक्रममा चाहिँ हामीले एउटा कार्यक्रम क्याम्पेनिङ गऱ्यौँ। आज हेटौडा बजारभरिको जति पनि अब कुकुरहरूलाई अब माला लगाइएको छ, टिका लगाइएको छ, तर जिउनैभरि लुतै लुतो छ, घाउनै घाउ छ, एकदमै होइन विक्षिप्त अवस्थामा देखिएको होइन। अनि कसैले गएर एसिड फालिदिएको होइन। त्यो घटनाहरू के भने हरेक प्राणीले बाँच्न पाउने एउटा नैसर्गिक अधिकार हो यो धरतीमा जन्म लिइसकेपछि जस्तो लाग्छ। सो त्यसले गर्दा अलिकति एनिमल राइट्स सम्बन्धी पनि एउटा सोसियली अवेरिङ गर्दै एउटा खालको एउटा कार्यक्रम सोसियल अवेरनेस कार्यक्रममा आज बिहान हामीले चाहिँ सक्दो हामी सबैजना एउटा टिमले चाहिँ हामीले क्याम्पेनिङमा गऱ्यौँ र यसमा हामीलाई हाम्रो रफ्तार सुदीप भाइ पनि थियो। मैले सबैको नाम लिनुपर्छ किनभने आज म लाइभली छु, मलाई हेर्दै हुनुहुन्छ भने हामीले एउटा सानो एउटा पहल गऱ्यौँ जसमा चाहिँ आजको कार्यक्रममा के थियो भने स्पेसली अब त्यस्ता घाउहरू भएकाहरूलाई दबाईहरू लगाउने भयो होइन, भ्याक्सिनहरू के थियो हामीसँग जे अभाइलेबल थियो। अब त्यो फोहोर खटेराहरू लुतोहरू होला अनेक खालको रोगहरू हुँदो रहेछ, त्यो पनि मैले आज नजिकबाट जान्ने मौका पाएँ, आज सिक्ने मौका पाएँ होइन।
अनि त्यो कार्यक्रममा आज बिहान चाहिँ सरिक रह्यो र दिनभरि आजको त्यही टाइमिङ चाहिँ बिहान अब हुन्छ नि बजार हेटौँडा बजार कान्ति राजपथदेखिबाट लिएर अब सङ्गम चोकदेखिबाट लिएर नवलपुरसम्मको हाम्रो हेटौँडा बजार बुद्ध चोकतिर सबैतिर चाहिँ हामी यसो घुमेर हाम्रो सक्ने होइन एनिमलहरूको लागि पनि आजको दिन चाहिँ हामीले एउटा टाइम स्पेन्ड गऱ्यौँ अनि एकदमै खुसी लाग्यो र देखियो कि वास्तवमा मान्छे मात्र होइन रहेछ त्यो हुन्छ नि जनावरहरूसँग पनि एउटा नजिक भएर इन्टरेक्सन गरेर उनीहरूसँग आज हुन्छ नि टाइम स्पेन्ड गर्दाखेरि वास्तवमै मलाई कुकुर तिहार चाहिँ मलाई चाहिँ आजको स्पेसल लागेको छ होइन र अहिले झन् स्पेसली आज लक्ष्मी पूजामा छौँ अनि घरमा सबैजना लक्ष्मी पूजा गरिसक्नु भएको होला त गएर त गर्दै हुनुहुन्छ होला होइन भर्खर टिका लगाइ लक्ष्मी पूजा गरेको टिम टेलिभिजनको होइन एकदम खुसी लागिरहेछ। अब जस्तो योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ देउसी भैलो खेल्ने होइन अलिकति तिहारलाई त्यही हिसाबले मनाउने गरिन्थ्यो। अब अहिले यो कोभिड-19ले गर्दाखेरि त्यो माहौल छैन। तपाईँको देउसी भैलोको केही प्लानिङ चाहिँ छ कि छैन? अब सामाजिक दूरी कायम गर्दै हजुर अब अहिले समय चाहिँ वास्तवमा छ त्यस्तो त होइन किनभने त्यो खालको जमघट गर्ने होइन भेटघाट गर्ने धेरै समूहमा बस्ने खालको होइन तर अब कतिले चाहिँ बिर्सिँदै पनि गइरहनु भएको छ कति अलिकति केयरफुल पनि हुनुहुन्छ होइन त्यही हो आफ्नो मैले त जहाँ पनि भन्ने गर्छु आफ्नो डक्टर र आफ्नो नर्स भनेको हामी आफैले गर्ने हो होइन किनभने समय परिस्थितिले पनि हामीलाई बुझाइसकेको छ कि वास्तवमा जनताले आफैले नै गर्नुपर्छ अनि यहाँ हामी आफैले गरेनौँ भने हाम्रो लागि पनि कोही हुनुहुन्न भन्ने कुरा होइन त्यसले गर्दा के छ भने आफ्नो केयर आफैले गर्नुपर्छ र हुन्छ नि अब चलिआएको नियम हो परापूर्व कालदेखिबाट जुन रमाइलो छ जुन देउसी भैलो छ होइन जुन घरमा मेलमिलाप जुन खालको एक किसिमको सामिप्यता हुन्छ नि त्यसलाई कसरी हुन्छ हाम्रो मानवीय एउटा यस्तो स्वभाव हुँदो रहेछ कि त्यसलाई नकार्न चाहिँ कहिले पनि त्याग्न चाहिँ सक्दैन रहेछौँ। हाम्रो मानसपटलमा त्यो जहिले पनि के हुँदो रहेछ भने त्यो रमाइलोपन एउटा ह्याङओभर जस्तो भएर टाँसिएर बसेकै छ कि अब त्यो चिजबाट हामी कहिले पनि गर्नुहुन्न भन्दा पनि कताबाट गर्छौँ होइन त्यसको उपज एउटा उदाहरण हामी पनि अहिले एउटा इन्टरभ्यू गरिरहेका छौँ अहिले यो समयमा पनि होइन किनभने अब गर्नु पनि पर्छ किन परापूर्व कालदेखि आइरहेको चलन छ जुनलाई चाहिँ हामीले नै हो संरचना गर्न पनि हामीले नै प्रिजर्भ गर्नुपर्छ होइन सो आई थिङ्क त्यही हो अब अलिकति मेन्टेन गर्ने आफू अलिक बी केयरफुल हुने होइन र घर परिवारसँग मात्र अब सकेसम्म टाइम स्पेन्ड गर्ने होइन त्यही हो र देउसी भैलो नै कार्यक्रम चाहिँ छैन तर अब यहीँबाट देउसी भैलो आज चाहिँ हुन्छ नि सानो एउटा रमाइलो किनभने बस्दा पनि मनोरञ्जन नभएर सबैलाई यो खालको कोरोनाको जुन हुन्छ नि एक सन्तास जुन छ फैलिएर मान्छेलाई मानसपटलमा यस्तो एउटा नराम्रो एउटा नेगेटिभ इम्प्याक्ट परेको छ कि एउटा मनोरञ्जनले पनि सङ्गीतले पनि अलिकति केही रिलिफ होला भनेर चाहिँ हल्का हामी आएका छौँ होइन देउसी भैलो चाहिँ त्यस्तो केही कार्यक्रम छैन यसपालि चाहिँ। अब आजलाई देउसी भैलो विशेष यही भनौँ होइन त अब अलिक छोटो समयमा हाम्रो यो कार्यक्रम त्यो प्लानिङ पनि भयो होइन हिजो नैबाट हामी अझै फिक्स भयौँ होइन र पनि आज बिहान मैले भनिहालेँ आज अलिकति हाम्रो एनिमल राइट्स सम्बन्धी हामी एउटा चाहिँ केही एउटा क्याम्पेनिङ थियो त्यो कार्यक्रममा थियौँ होइन जस आजको दिन मलाई रमाइलो लागेको छ र अहिले बेलुका आएर यसरी यहाँ गफ गर्न पाइयो। देउसी भैलो भन्नाले पनि त्यति तयारी त छैन तर पनि अब मैले लास्ट इयर चाहिँ यसपालि चाहिँ मैले गीत पनि केही गरिनँ किनभने पुरानो इयर जुन यदि हतारमा गरेँ त्यो टिकाको एक दिन अगाडि सम्भवतः गीत आएको थियो मैले र मिस्टर डी हाम्रो ऱ्यापर भाइ जो हेटौँडाकै हो हामी दुईजना मिलेर एउटा गीत गाएका थियौँ शुभ दीपावली भनेर होइन शुभ तिहार भन्ने थियो स्पेसली त्यो गीत त्यही गीतबाट सुरुवात गर्न चाहन्छु यो कार्यक्रममा चाहिँ अलिकति गीत गाएर खासै तयारी छैन यो पनि भर्खर मैले मेरो साथीबाट मैले अभाइलेबल भयो भर्खरै होइन युकेलेली छ मसँग जे जति हुन्छ जति हामीसँग सोर्स छ होइन त्यो अनुसारको हामीले तयारी गरेका छौँ कुनै गल्ती भए भुल चुकमा माफ पाऊँ भन्न चाहन्छु र सबैको राम्रो होस् सबैको मङ्गल होस् लक्ष्मी माताले सबैको घरमा बास गर्नुहोस् होइन अनि त्यो यो मेन चाहिँ सुस्वास्थ्यको कामना गर्न चाहन्छु आफ्नो अलिकति हेल्थलाई अलिकति विचार गर्नु होला चिसोबाट बस्नु होला किनभने कोरोना स्टिल छ होइन कोरोना ठुलो इस्यु होइन तर इस्यु के हो भने हामीले आफ्नो केयर जहिले पनि गर्नुपर्छ होइन हामी बचेर अरूलाई पनि बचाउँ त्यही भन्न चाहन्छु सबैको राम्रो होस् भन्दै यो चाहिँ शुभकामना स्वरूप आजको लागि चाहिँ र टिम टेलिभिजनको सम्पूर्ण सपरिवारलाई धेरै धेरै शुभकामना होइन तपाईँहरूको पनि उन्नति हुँदै जाओस् टिम टेलिभिजन धेरै पहिलादेखिबाट म आइरहेको छु भने माया गरिदिनु भएको छ नेपाली सङ्गीतलाई धेरै धेरै धन्यवाद ह्याप्पी तिहार सबैजनालाई। भन मेरा भाइ हो देउसिरे भन देउसिरे देउसिरे सुर्मीलाई कन देउसिरे भन देउसिरे देउसिरे रातो माटो चिप्लो बाटो देउसिरे देउसिरे लड्दै पढ्दै आएका हामी देउसिरे देउसिरे झिलिमिली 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 दियो बत्ती बालौँला दिदी बहिनी दाजुभाइ सबै मिली लक्ष्मी पूजा गरौँला झिलिमिली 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 दियो बत्ती बालौँला दिदी बहिनी
दाजुभाइ सबै मिली लक्ष्मी पूजा गरौँला भन मेरा भाइ हो देउसी रे भन देउसी रे सुर मिलाइकन देउसी रे भन देउसी रे ए रातो माटो चिप्लो बाटो देउसी रे लड्दै पढ्दै आएका हामी देउसी रे हे झिलिमिली दियो बत्ती बालौला दिदी बहिनी दाजुभाइ सबै मिली भाइ टिका लगाउला झिलिमिली दियो बत्ती बालौला दिदी बहिनी दाजुभाइ सबै मिली भाइ टिका लगाउला हे भन मेरा भाइ हो देउसी रे हे सुर मिलाइकन देउसी रे हे राम्ररी भन देउसी रे हे सुर मिलाइकन देउसी रे हे रातो माटो देउसी रे हे चिप्लो बाटो देउसी रे हे लड्दै पढ्दै देउसी रे हे आएका हामी देउसी रे हे वर्षमा दिनको देउसी रे हे चाडलाई देउसी रे हे देउसी रे खेल्दै देउसी रे हे देउसी रे भन्दै देउसी रे हे आयो हामी देउसी रे हे देउसी रे खेल्दै देउसी रे हे वर्षमा दिनको देउसी रे हे तिहार मनाउँदै देउसी रे धन्यवाद थ्याङ्क यू सो मच रमाइलो देउसी खेलियो हजुर यसपालि वास्तवमै भन्ने हो भने देउसीको एकदमै रहर हजुर भएको छ किनभने कहीँ कतै छैन हिजोदेखि नै झन्डै सुरु हुन्थ्यो होला देउसी खेल्नलाई होइन हजुर हजुर र अब त्यो खेल्न नपाउँदाखेरि हामीले बालापनदेखि होइन एउटा चाहिँ नि मुस्लो बाल्दै देउसी खेल्दै हिँडेको यादहरू चाहिँ नि अहिले आइराखेको छ तपाईँले अहिले भनिरहँदाखेरि र अहिले देउसी खेल्न नपाउँदाको त्यो नरमाइलो पनि एउटा महसुस चाहिँ भइराखेको छ तैपनि अब यो बेला छ सामाजिक दूरी कायम गर्नुपर्ने र अहिलेलाई यसैले चित्त बुझाउनु पर्ने बेला छ साह्रै मिठो एकदमै स्वरमा तपाईँले अहिले भट्याइदिनु भयो मैले देउसी भन्न पाएँ कि सबभन्दा होइन तपाईँको सङ्गीत त आफ्नो ठाउँमा छँदैछ अनि अब अलिकति चाडपर्वकै थोरै अलिकति कुराकानी गरौँ होइन जस्तो यो चाहिँ नि यसपालि तपाईँले गीत ननिकाल्नु चाहिँ कोभिडकै कारण हो हजुर एकदमै किनभने अब पहिलो कुरा म काठमाडौँमा पनि अलिकति रहेन होइन स्टुडियोहरू सबै उतैतिर कामहरू गर्ने सबै साथीहरू सबै उतै हुनुहुन्छ भने अनि फेरि कस्तो पनि रह्यो भने मैले यहाँ बसेर पनि गरेँ त्यति प्रभावकारी नहुने रहेछ किनभने अब आफू बसेर गर्दाखेरि होइन किनभने जुन तरिकाले अब एउटा गीत प्रड्युस भइसकेपछि त्यसलाई गर्न पनि प्रमोसन मेन हुन्छ नि त्यो चाहिँ काम मेन अलिकति बलियो त्यो पक्ष हो एउटा होइन गीतको चाहिँ गीत सङ्गीतको मार्केटिङ चाहिँ एकदम जरुरत छ अनि त्यो चाहिँ अलिक चुकिदो रहेछ अनि त्यही भएर मैले हुन्छ नि अब यहाँ बस्दाखेरि जे जति आफ्नो स्रोत साधन छ मैले यहीँ नै बसेर तर हेटौँडामा पनि मैले यसपालि चाहिँ के पाएँ भने एकदमै क्रिएटिभ साथीहरू हुनुहुन्छ यहाँ है उहाँले पनि एकदम राम्रो काम गर्नुहुँदो रहेछ त्यो चाहिँ एउटा मलाई हेटौँडा बसेर यसपालि चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु र यहीँ पनि केही काम गर्न सकिन्छ यहाँबाट पनि सम्भावनाहरू छ भन्ने कुरा पनि मैले फिल गरेको छु यसपालि र थुप्रै कामहरू मैले यहाँबाट गर्दै पनि छु होइन अनि त्यही हो तर पनि अब यो समयमा चाहिँ तिहारमा चाहिँ हामीले गरेनौँ बिचमा अलिकति कोरोनाको जुन खालको हुन्छ नि सङ्क्रमण अलिक बढ्यो भने त्यसले गर्दाखेरि म पनि अलिकति मैले जुन सोच थियो निकाल्ने पछाडि सरेँ किनभने होस् जेसुकै होस् लास्ट इयर गरेको गीत पनि अलिक प्रमोसन भएको थिएन यसपालि प्रमोसन त्यसो अलिकति मलाई के कुरा जोड्न मन लाग्यो भने कमल के छेत्री हजुर होइन हेटौँडाको केटो हजुर अब कसरी यति हाइट बनाउन सक्यो त्यो त एउटा स्ट्रगल पिरियड होला नि त होइन हजुर हजुर अलिकति थोरै कमल के छेत्रीको बारेमा थोरै जान्न इच्छा भयो र बाँकी दर्शकहरूलाई पनि त्यो होला त्यही भएर तपाईँले सुरुवात गर्दादेखिको अलिकति थोरै तपाईँका चाहिँ अनुभव हुन्छन् नि मिठा हजुर हजुर त्यो चाहिँ जान्न इच्छा जाग्यो यस्तो छ अब करिब करिब धेरै नै भएछ समय पनि सानैदेखिबाट गीत गाउन थाल्यो पारिवारिक पृष्ठभूमि पनि सङ्गीतबाट नै होइन अनि अब करिब करिब धेरै गानाहरू गाइयो तर पनि लाइक हुन्छ नि तपाईँको चाहिँ जीवनमा चाहिँ स्ट्रगल जति गर्नुपर्ने हो एउटा मान्छेले जुन खालको हरेक क्षेत्रमा गर्नुपर्छ होइन लाग्छ म अलि सङ्गीतबाट मेरो अलि सङ्गीतबाट हुनुहुन्थ्यो तर प्रायः जसो विदेशतिर चाहिँ अलिक पारिवारिक माहौल पृष्ठभूमि चाहिँ जुन छ सङ्गीत क्षेत्र अथवा आर्ट क्षेत्रमा छ भने उहाँहरूको छोराछोरीहरूलाई सजिलो हुन्छ
तर त्यो अर्थमा चाहिँ हाम्रो त्यस्तो रहेन, हामीले चाहिँ आफैले नै स्ट्रगल गर्नु पऱ्यो होइन। र त्यही खालको माहौल थियो हाम्रो परिवारमा पनि, र सबैले मेरो भाइहरू पनि गाउँछन् होइन। अनि उनीहरूले पनि कोसिस के त उनीहरू पनि आफ्नो स्ट्रगल गरे र मैले पनि आफ्नो एउटा स्ट्रगल गर्दै हुन्छ नि, आफ्नो पनि स्ट्रगलमा आजको दिनसम्म यहाँ आइपुग्यो। र धेरै तिता मिठा कहानीहरू छन् जुन हाम्रो अब अलिकति अफ स्क्रिनमा पनि हामी अघि बस्दा पनि हामी सेयर गरिरहेका थियौँ होइन। अब हेटौँडाको एउटा भर्खरको केटा, आज म त्यो विगतको दिनमा जान चाहन्छु होइन, जो चाहिँ अब मेरो घरै हेटौँडा हो अनि पशुपति नगरमा थियो, अहिले त अब बजारतिरै छु होइन। तर कस्तो छ भने लाइक हुन्छ नि, त्यहाँबाट चाहिँ म काठमाडौँ जाने क्रममा होइन मलाई याद छ त्यो दिन होइन, जुन दिन चाहिँ वास्तवमै मेरो जीवनको पहिलो गीत रेकर्ड थियो। 2058-2059 सालको कुरा हो यो चाहिँ। म सानै थिएँ त्यति बेलामा, अलि बाल कलाकार जस्तै भर्खरै स्कुलिङमा थिएँ होइन। अनि जस्ट लाइक त्यति टाइमिङमा चाहिँ म चाहिँ भर्खरै त्यो अग्निवश थियो आइरहेको थियो होइन। त्यसमा चाहिँ मेरो साथी जो फुटबल प्लेयर पनि थियो, एकदमै नेपालको स्ट्राइकर पनि भयो, प्रदीप डङ्गोल, प्रदीप महर्जन भन्थ्यो उसलाई चाहिँ। उसले नेपालको थुप्रै गीत के अरे थुप्रै फुटबलहरू हुन्छ नि नेपाली टिमबाट चाहिँ उसले स्ट्राइकर रूपमा उसले राम्रो आफ्नो रोल खेलेको थियो होइन। उसँग र म अनि मेरो मामा हुनुहुन्थ्यो, विष्णु मेरो मामा हुनुहुन्छ, मामासँग चाहिँ हामीले चाहिँ अग्निवश चढेर, त्यति बेलामा चाहिँ भर्खरै अग्निवश आएको थियो, हामी पछाडि सिटमा बसेर चाहिँ काठमाडौँ गयौँ। काठमाडौँ गएर चाहिँ मेरो पहिलो गीत थियो जलाइदिए हुन्छ बगाइदिए हुन्छ भने। त्यो गीत चाहिँ आदरणीय सर जो म एकदम सम्मान गर्छु, उहाँको गीत गाउँदै मेरो जिन्दगी सुरुवात भयो, सङ्गीत सुरुवात रह्यो। आदरणीय सर हाम्रो तुलराम थापा सर, उहाँको शब्द र मेरो सङ्गीत, जिन्दगीको पहिलो सङ्गीत मेरो त्यो थियो। मैले पहिल्यैबाट सङ्गीत गर्थेँ होइन। अनि त्यो गीत जलाइदिए हुन्छ बगाइदिए हुन्छ 2059 सालमा रेकर्ड भयो। त्यो गर्ने क्रममा ओपस स्टुडियो जो चाहिँ पुतली सडकमा होइन, अब काठमाडौँ केही थाहा पनि थिएन, कता के हो, कुन गल्ली जाँदा कता निक्लिन्छ, कुन गल्लीबाट कहाँ को भेटिन्छ भन्ने कुरा त्यो खालको केही जानकारी थिएन होइन। काठमाडौँमा हराउने समय थियो। त्यो समयमा मलाई मेरो मामाले चाहिँ गाइड गर्नुभयो। अब म पछाडि बाइकमा थिएँ होइन, त्यस पछाडि हुन्छ नि जाँदै क्रममा गइयो। जाने दिनमा त्यति बेलामा चाहिँ अब भर्खरै चलिरहेको हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, म एकदम रेस्पेक्ट गर्छु, दबिन के भट्टराई दाई, अनि आदरणीय दाजु हुनुहुन्छ हाम्रो मोहन भूषाल दाई, नलेख चिठी तिमीले मलाई भन्ने गीत उहाँ खुब चलिरहेको थियो होइन। दाईहरू गाइरहनु भएको थियो स्टुडियोमा, मेरो टाइमिङ थियो 3 बजेबाट दिउँसोको टाइम। तर दाईहरू चाहिँ अब दाईहरूको अलिक टाइम लागेर दाईहरूले चाहिँ गीत रेकर्ड गरिरहनु भएको थियो। अनि नवीन दाईले गाउँदै हुनुहुन्थ्यो, मोहन दाई साइडमा हुनुहुन्थ्यो, उहाँको नि गाउने पालो थियो। अनि अलिक ढिलो भएछ कि स्केड्युल मिलेन, मैले त्यो दिन चाहिँ मैले गाउन पाइनँ, फर्स्ट दिन होइन। त्यो दिन टाइमिङ अलि मेरो ढिलो भयो, नरमाइलो लाग्छ नि होइन त्यस्तो हुँदाखेरि। तर होइन यस्तो भयो, कस्तो भयो भने लाइक मैले जिन्दगीमा गाउन मेरो टाइममा पाइनँ, तर मलाई खुसी के भयो भने मैले हेर्ने मौका पाएँ क्या। आबभन्दा लिजेन्डहरू हुन्छ नि, जिन्दगीमा फर्स्ट टाइम स्टुडियोभित्र छिरेको थिएँ म होइन। एकदमै राम्रो स्टुडियो थियो, सम्भवतः त्यति बेला होइन, अहिले पनि त्यो एकदम राम्रो स्टुडियो हो होइन। त्यति वेल फर्निस्ड र एकदम सबै कुरा सिस्टममा होइन। त्यो समयमा ओपस स्टुडियो भनेको करिब करिब नेपालको सबै स्टारहरू हुनुहुन्छ, उहाँले त्यहीँ नै काम गर्नुहुन्थ्यो र हरेक गीतहरू त्यहाँबाट गाइएका गानाहरू हिट पनि हुन्थ्यो त्यति बेलामा होइन। ओपस स्टुडियो एकदम चलेको स्टुडियो थियो पुतली सडकमा। त्यो एक्सपिरियन्स थियो, तर धेरै कुरा सिक्ने मौका पाएँ। तर ब्याक टु ब्याक मैले अनि त्यसैकै भोलिपल्ट मैले त्यो गीत सकेँ होइन। गीत गाइसके पछाडि अनि हिट त भएन, तर पनि हेटौँडामा फेरि ब्याक भएँ, फेरि हेटौँडै बस्यो। अनि हेटौँडामा मनोकामना एफएम थियो त्यति बेलामा, मनोकामना एफएममा खुब बज्यो त्यो गीत। अनि त्यति भिडियो गर्न सकेन, चलिएन। तर मान्छेको लाइफ हुन्छ नि, लभ कहाँनिर जोडिया हुन्छ थाहा भएन। 2063 सालमा चाहिँ नाच्न भन्ने गीत चाहिँ मेरै सङ्गीतमा अलि लाइभ टाइपको थियो, रक टाइपको लोक रक गीत, जुन एकदमै मन पराइदिनु भयो, जसमा शब्द हाम्रो तुलम सरकै एकदम थियो होइन। उहाँले राम्रो शब्द गर्नुभएको, सङ्गीत पनि सबै मिल्यो, सबै कुराको संयोजन मिलेर त्यो गीतले चाहिँ मलाई अनि वास्तवमै अनि यो जीवन साङ्गीतिक जीवनमा प्रवेश गरायो। र आजको दिनसम्ममा त्यही गीत हुँदै अरू गीत गाउँदै गाउँदै दोकान थाप्दै होइन, जसले कमल के छेत्रीलाई चिनायो। हजुर एकदम होइन। त्यो गीतको अलिकति थोरै यो हाम्रो आदरणीय सर तुलराम थापा सर, उहाँको शब्द फेरि पनि एकचोटि म हजुरलाई भन्न चाहन्छु। हाम्रो हेटौँडामै हुनुहुन्छ सर। उहाँ मेरो साङ्गीतिक जीवनमा जुन करियरमा जुन इनिसियल डेबाट नै उहाँको ठुलो एउटा चाहिँ मेरो हुन्छ नि गीत सङ्गीतमा उहाँको पनि ठुलो एउटा देन छ। अनि उहाँसँग मिलेर मेरो सहकार्यहरू धेरै राम्रा भएका छन्, धेरैले रुचाइदिनु भएको छ मेरो अडियन्सहरूले होइन। सम्पूर्ण हेटौँडावासी, किनभने स्पेसली मैले हेटौँडाबाट धेरै माया पाएको छु सङ्गीतमा। मैले जुन गरेँ यो उत्साह यो उमङ्ग मैले उहाँहरूबाटै पाएको होइन, यो इन्करेजमेन्ट हुन्छ नि। तर हेटौँडालाई म कहिले पनि बिर्सन सक्दिनँ, त्यही भएर आइरहेको हुन्छु प्रायः होइन। हेटौँडा सम्बन्धी गीत पनि गाइरहेको हुन्छु होइन। अर्को एउटा गीत पनि आउँदैछ हेटौँडा सम्बन्धी, मिस्टर डीसँग मैले एउटा गीत गरेको छु होइन। ठिक छ, अब तपाईँहरूको लागि यो पुरानो दिन 2063-64 यो गीत नाच्न तपाईँहरूको लागि। नाच्न पनपनी घुमन
छमछमी नाचन लुकी छोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचन उडी जाने बादल त बगी जाने खोला गुडी जाने रल्ला हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो 2 दिन बाँचुन् जेल्ला थ्याङ्क यू सो मच। अनि जस्तो अब एउटा तपाईँले भन्नुभयो नि जुन गीत पहिलो थियो तपाईँको, हजुर हजुर होइन, त्यो गीत तपाईँले अघि अलिकति थोरै भन्नुभएको थियो, एक लाइन मात्रै, यतिकैमा गुनगुनाउँछु, हल्का गुनगुनाउँछु किनभने त्यो जीवनको पहिलो गीत भयो एकदमै त्यो यादगार छ। किनभने चल्यो चलेन आफ्नो ठाउँमा होला, तर पनि त्यो गीतले चाहिँ वास्तवमै मलाई साङ्गीतिक जीवनतिर डोर्यायो भनौँ न, होइन। त्यही भएर त्यो गीत चाहिँ अलिक सेन्टिमेन्टल थियो है। हल्का गुनगुनाउँछु तपाईँहरूको लागि, जीवनमा फर्स्ट टाइम गाएको मेरो आफ्नै सङ्गीतमा, र आफूलाई एकदमै सौभाग्यशाली भनौँ, भाग्यमानी पनि ठान्छु कि एउटा चाहिँ लाइक हुन्छ नि मैले जीवनमा गाएको गीत आफ्नै सङ्गीतमा, होइन, र तुलाम सरको शब्द हेटौँडाबाट त्यसरी गर्दा नि जुस कहिलेकाहीँ खुसी लाग्छ भने मैले गरेछु भनेर, होइन। सायद त्यो जीवनको पहिलो गीत आफ्नै सङ्गीतको नभए भए मैले अरू गीतहरू आफ्नै सङ्गीतमा गाउने हौसला मिल्दैन थियो होला। अनि त्यसको लागि चाहिँ स्पेसली तुलाम थापा सरलाई धेरै धेरै थ्याङ्क्स भन्न चाहन्छु, किनभने उहाँले मलाई चाहिँ इन्करेज गर्नुभयो, तिमीसँग छ त्यो गर भन्नुभयो। उहाँले लेख्नु भएको गीत थियो, मलाई एकदमै मनपर्ने, जीवनकालभरिमा लेखिएका गीतहरूमा उहाँको त्यो मास्टरपिस गीत रहेछ, होइन, मनपर्ने एकदमै उहाँलाई पनि। मैले त्यसमा जस हल्का ट्राई गरेको थिएँ, म हजुरलाई गुनगुनाउन चाहन्छु अलिकति। जलाइदिए हुन्छ बगाइदिए हुन्छ तिम्रै निम्ति लेखेका सारा कथा हो सबैलाई सुनाइदिए हुन्छ जलाइदिए हुन्छ यस्तै थियो यो गीत, होइन। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अब जस्तो अहिले तपाईँको चाहिँ नि एल्बम निकाल्ने जमाना पनि गयो, सिडी निकाल्ने जमाना पनि गयो, होइन। अब ती चिजहरू त सबै विलय भयो। एकताका थियो एउटा चाहिँ नि एल्बम चाहिँ नि निस्किन्थ्यो, घर घरमा क्यासेटमा गएर बजाउने चलन थियो, त्यहाँबाट फेरि सिडी आयो, सिडी पनि लोप भयो, अहिले त पेन ड्राइभमा जम्मै भयो, घरको सबै सारा संसारै हट्ने भयो। हजुर। भनेपछि अब गीत सङ्गीतले अब बाँच्नको लागि हिजोको दिनमा त क्यासेट बिक्री हुन्थ्यो भन्ने थियो, त्यसपछि सिडी बिक्री हुन्छ भन्ने थियो, अब चाहिँ आधार के छन् त? समय बित्दै जाँदाखेरि त्यसको हुन्छ नि विकल्पहरू पनि आउँदै जाँदो रहेछन्, होइन। अनि त्यो अलिक गाह्रो छ अहिले चाहिँ, किनभने अब धेरै छ कि अहिले सोसियल पोर्टल्सहरू, हामी हुन्छ नि पहिला त एफएम रेडियोजहरू मात्र हुन्थ्यो, अनि टेलिभिजनहरू, होइन। अब अहिले त थुप्रै रह्यो, त्यो भएर मान्छे अलिकति अलिक कन्फ्युज हुन्छ कता के कहाँ के, है। अब धेरै छ, एउटा महासागरै छ, होइन। त्यो भएर पनि कस्तो भने अहिलेको समयमा चाहिँ यस्तो छ, तपाईँ पहिला जस्तो चाहिँ हुन्छ नि अलिकति मिडियामा गइरहनु पनि हजुर गीत के छ बजाउनु पनि यस्तो खालको त्यो खालको हुन्छ नि, त्यो पनि थियो अलि नातावाद कृपावाद, होइन। हाम्रो नेपालमा पुरानो रोग हो त्यो चाहिँ, त्यो हरेक फिल्डमा त्यस्तो खालको हुन्थ्यो। त्यो चिजमा मलाई पहिल्यैबाट विश्वास थिएन, होइन। मैले भने नि म हेटौँडाको मान्छे, मैले काठमाडौँमा कसैलाई पनि चिनेको थिइनँ, तर पनि गऱ्यो भने अफकोर्स हुने रहेछ, होइन। मन पर्यो, राम्रो चिज गुणस्तरीय रह्यो भने सबैले मन पराउनुहुन्छ। सबैको मनमा बसिसकेपछि त्यो कसैले पनि नबजाउनलाई हुन्छ नि, त्यो म बजाउँदैन भन्न सक्दैन रहेछ कि, बजाउनै पर्दो रहेछ कि, किनभने सबैको मनलाई जित्ने सङ्गीत हुनुपर्दो रहेछ जस्तो लाग्छ, र त्यसमा विश्वास गर्छु म चाहिँ, होइन। त्यही भएर के छ भने अहिलेको समयमा त्यस्तो विश्वास छ भने चाहिँ हुन्छ नि तपाईँसँग जहाँ जुन कुरामा बस्नु भए पनि तपाईँलाई अहिले हामीसँग यस्तरी सामाजिक एउटा हुन्छ नि सोसियल मिडिया यस्तो छ कि आज तपाईँ जहाँ बसेर पनि तपाईँको ट्यालेन्ट छ भने सबैतिर पुर्याउन सक्छ, होइन। त्यही भएर त्यसले एकदमै एउटा सहयोगी रोल खेलेको छ, होइन। अब पैसाको कुरा के छ भने पैसा तपाईँ कति कमाउने भन्ने कुरा हो, है। सङ्गीतबाट कमाउने कति र तपाईँले गर्ने सङ्गीत कस्तो, यस्तो छ। सङ्गीत पनि पैसा कमाउने सङ्गीत एउटा बेग्लै छ, होइन, र पैसा र त्यसको साथसाथै सन्तुष्टि पनि आउने सङ्गीत अर्को बेग्लै छ। अहिले धेरै खालको सङ्गीत छ कि अहिले चाहिँ कि, होइन।
पैसा पनि कमाउने सङ्गीत छ अहिले। पैसा कमाउनको लागि बाटो एउटा बेग्लै छ होइन। र पैसा मात्रै भनेर होइन, सङ्गीत गर्नुपर्छ, वास्तवमै सङ्गीतमा डुबेर चाहिँ सङ्गीतमा आनन्द लिनुपर्छ र आनन्द दिनु पनि पर्छ भन्ने खालको अर्को एउटा पनि छ बाटो होइन। त्यो बाटो बेग्लै छ, पैसा दुइटैमा छ, तर अलिक केही कम पैसा होला जुन खालको सङ्गीतको त्यो अर्को बाटो छ जुनमा आनन्द छ होइन। त्योमा चाहिँ अलिक विश्वास राख्छु म चाहिँ अलिकति, मलाई आनन्द नै लाग्छ होइन। पुगी पनि रहेछ आफूलाई होइन। अब जस्तो सुकै गीत गाएर अब आज गाएर मैले पनि भोलि हिट हुन सक्ने तिकडम अप्नाउन मैले नै सक्थेँ होइन। तर मलाई मन पर्दैन त्यो कुरा होइन। मैले सबैलाई सम्मान गर्छु, तर के छ भने नराम्रोलाई म नराम्रो पनि भन्छु है, किनभने यो मेरो फिल्ड हो। मैले यसैबाट रोजीरोटी दाल भात यसैबाट खाइरहेको छु होइन। र म आफ्नो हुन्छ नि आफ्नो जुन क्षेत्रबाट मैले आफ्नो कर्मथलो हो, मेरो जुन हो कर्म क्षेत्र जुन छ त्योप्रति म लोयल हुनैपर्छ, अनुशासित हुनैपर्छ होइन। केही छन् विकृतिहरू जसबाट तुरुन्तै आज रोप्यो भने त्यो त धेरै छ समाजमा, सङ्गीत मात्र होइन, आज गरेर भोलि नै पैसा आउने कामहरू त्यस्ता थुप्रै छन्। तर पनि त्यसमा त्यति विश्वास राख्दिनँ। अहिलेको समयमा चाहिँ म चाहिँ कसरी कमाइरहेको छु भने चाहिँ मेरो प्रत्यक्ष रूपमा मेरो आफ्नो कुरा गर्नुपर्दा चाहिँ अब त्यही हो, युट्युबमा छ गीतहरू, अब केही सोसियल मिडियाहरूमा अब अरू आइट्युन्सहरू होला, साउन्ड क्लाउडहरू अरू पनि छन् थुप्रै सोसियल पोर्टल्सहरू होइन, त्यहाँबाट नै गीतहरू दिने हो। अब अनि युट्युबबाट अलि आउँछ होइन, तर अब त्यसैबाट त्यो पैसा त्यस्तो आउँदैन होइन। तर हामीले गर्ने प्रोग्रामहरू नै हो। अहिलेको समय चाहिँ त्यही भएर यो समय पैसा कमाउनलाई मैले छोडेर चाहिँ अलिक सामाजिक उत्तरदायित्व वहन गर्ने यही समय जस्तो लाग्यो। र यो वर्ष चाहिँ अहिले मैले सामाजिक सेवा गर्नै पर्छ, किनभने म पनि एउटा सामाजिक प्राणी हो। त्योभन्दा बढी मलाई चाहिँ समाजमा मलाई मन पराउनु भएको छ भनेपछि मेरो पनि केही उत्तरदायित्व छ समाजप्रति। उहाँले यो स्थानमा मलाई ल्याइदिनु भएको छ भने मैले मेरो पनि केही उत्तरदायित्वहरू छन्, ड्युटीहरू छन्, मैले पुरा गर्नुपर्छ। र यसको लागि एकदमै उपयुक्त टाइमिङ भनेको यही हो भनेर मैले यो टाइमलाई अहिले पैसा कमाउने भन्दा नि अलिकति सामाजिक सेवामा लाग्ने, पैसा कमाउने छँदैछ, गीत सङ्गीत आउँदै गर्छ, उहाँले माया गर्नुहुन्छ सबै कुरा अब होइन। हरेक नेपालीको सोच यस्तो भइदिएदेखि धेरै विकास हुन्थ्यो होला होइन। होइन यस्तो छ, अब हामीले नै सुरुवात नगरेर कहिले गर्ने, यो त सानो एउटा मैले पहल हो। मभन्दा पनि धेरै धेरै यङहरू हुनुहुन्छ साथीहरू, उहाँले थुप्रै राम्रो राम्रो काम गरिरहनु भएको छ होइन। त्यही भएर के छ भने हामी सबैले काम गऱ्यौँ, अरूलाई पनि प्रेसराइज होस्, अरूलाई पनि इन्करेज होस्, हामीले गरेर त के हुन्छ र एउटा होइन, सानो पहलले त केही नहोला। तर पनि यो हाम्रो के हुन्छ नि, हामीलाई एकअर्कालाई इन्सपायर्ड हुने, मैले अरूबाट इन्सपायर्ड भएँ, मैले कसैलाई इन्सपायर गर्न सक्छु कि होइन, त्यो खालको एउटा सानो एउटा पहल गरियो भने सबैलाई एउटा प्रभाव होस् कि एउटा सकारात्मक सोच सबैतिर होइन फैलिएर एउटा ठुलो घाउमा पनि सानो मलम लाउँदा नि कहिले काहीँ राहत हुन सक्छ नि त होइन। आदरणीय दर्शकबिन, हामी कार्यक्रम तिहार विशेष भनेर हामीले आज कमल के छेत्रीलाई निम्त्याएका छौँ र उहाँसँग रहेर कुराकानी गरिरहेका छौँ। देउसी भैलो खेल्न नपाए पनि आज यहाँभित्र बसेर हामी दुईजनाले दाजुभाइ बसेर देउसी भैलो खेलिराखेका छौँ र पक्कै पनि यहाँहरूले पनि इन्टरटेन गरिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। अब अन्त्यमा फेरि एकचोटि देउसी खेल्न मन लाग्यो अनि त्यसपछि चोटिनु पर्ला। सबैजनालाई फेरि पनि ह्याप्पी तिहार, शुभ दीपावली, ह्याप्पी लक्ष्मी पूजा है। यो झिलिमिली वास्तवमै सधैँ रहिरहोस् नेपालमा, कहिले पनि अन्धकार नहोस् है। यो रोग व्याध जुन छ छिटो हटेर जाओस् होइन। स्पेसली यो रोग भन्दा नि एउटा ठुलो रोग छ हामीभित्र, नकारात्मक सोचहरू छ कि कति कुराहरू, त्यो पनि हटेरै जाओस्, यो कोरोनाले लिएरै जाओस्। नेगेटिभ पार्ट जति सबै यो कोरोनाले लिएर जाओस्, अब खालि सकारात्मक सोच मात्र बाँकी छोडिदिएर जाओस् होइन। यही नै म प्रे गर्न चाहन्छु। पोजिटिभले कोरोना पोजिटिभले नेगेटिभ जति सबै लिएर एकदम कोरोना पोजिटिभले नेगेटिभ जति सबै लिएर जाओस् होइन। अनि बाँकी जति पनि छन् अब एउटा नयाँ पुनर्संरचना हुँदै एउटा हुन्छ नि नयाँ सोच, नयाँ उमङ्गका साथ देशमा कुनै रोग नलागोस् होइन। राजनीतिको पनि रोग नलागोस्, गलत फोहोर राजनीतिको पनि रोग नलागोस्, सबै धुलो मैलो सबै हटेर जाओस्। त्यही कोरोना बाहेक समाजमा सबै चिज कोरोना पोजिटिभ होस्, एकदमै कोरोना बाहेकहरू सबै पोजिटिभ होस् होइन। त्यही भन्न चाहन्छु। फोहोर राजनीतिहरूलाई नि कोरोना लागोस् होइन, फोहोर सोचहरूलाई कोरोना लागोस्। तर तपाईँ हामी सबैभन्दा जो आम जनताहरू छौँ उहाँहरूको चाहिँ कहिले पनि धनजन त्यस्तो हुन्छ, धनजनको क्षति नहोस्, सबैको मङ्गल होस्, सबैलाई म प्रे गर्न चाहन्छु। र छिटै नै अब कोरोना हटेर पनि जाला, किनभने यतिकै रहिन होला र होइन। अब हाम्रो एउटा देश आफैमा पनि पवित्र छ, स्वर्ग छ, यो स्वर्गमा सम्भवतः त्यस्तो नराम्रो चिज हाबी हुन सक्दैन, किनभने हामी नेपालीहरू संसारकै सबैभन्दा सहनशील प्राणी र हामी एकदम अनुशासित पनि छौँ है। अर्काको मनमा धर्म छ, हाम्रो मनमा चाहिँ एउटा हुन्छ नि सेवा गर्ने एउटा जुन भाव छ होइन, नरम स्वभावका छौँ। त्यो त विदेशीहरूले पनि धेरैले हामीलाई भन्ने पनि गरेका छन् होइन। त्यसले गर्दाखेरि के छ नि त्यही हो भन्दै अब देउसी खेलौँ होइन हल्का। सबैको जय होस् है त, धन्यवाद, ह्याप्पी तिहार। आहै भन मेरा भाइ हो देउसी, हे राम्ररी भन देउसी, हे
स्वर मिलाइकन देउसी रे हे राम्ररी भन देउसी रे हे रातो माटो देउसी रे हे चिप्लो बाटो देउसी रे हे लड्दै पर्दै देउसी रे हे देउसी रे खेल्दै देउसी रे हे आएका हामी देउसी रे हे देउसी रे खेल्दै देउसी रे हे हजुरै घरको देउसी रे हे आँगनैमा देउसी रे हे भन मेरा भाइ हो देउसी रे हे स्वर मिलाइकन देउसी रे हे देउसी रे भन देउसी रे हे देउसी रे भन देउसी हे झिलमिली झिलमिली देउसी रे एकीको झिलमिली देउसी रे हे तिहारको झिलमिली देउसी रे हे तिहारको झिलमिली देउसी रे हे भन मेरा भाइ हो देउसी रे हे स्वर मिला देउसी रे हे राम्ररी भन देउसी रे हे देउसी रे भन देउसी हे रे भन मेरा भाइ हो देउसी रे हे राम्ररी भन देउसी रे हे स्वर मिलाइकन देउसी रे हे राम्ररी भन देउसी रे हे हामी त्यसै देउसी रे ए आएका होइनौ देउसी रे ए बलि राजाले देउसी रे ए पठाएको देउसी रे ए कोरोनालाई देउसी रे ए टाटा बाई बाई देउसी रे ए देउसी भैलो देउसी रे हे हामी हाई हाई देउसी रे हे भन मेरा भाइ हो देउसी रे हे स्वर मिलाइकन देउसी रे हे राम्ररी भन देउसी रे हे स्वर मिलाइकन देउसी रे झिलिमिली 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 दियो बत्ती बालम्ला दिदी बहिनी दाजुभाइ सबै मिली लक्ष्मी पूजा गरौँला। धन्यवाद, थ्याङ्क यू। ओके, साह्रै एकदमै रमाइलो भयो। हजुर, किनभने अहिले हामीले देउसी ग्रुपमा गएर खेल्न सक्ने वातावरण छैन। यहाँ हामी दुई भाइ मिलेर देउसी खेल्यौँ, यति रमाइलो भयो। सोशल एउटा डिस्टेन्स मेन्टेन गर्दै हैन, एकदमै एकदमै रमाइलो भयो। कमलजी तपाईँ यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई धन्यवाद टिम टेलिभिजनको तर्फबाट। हजुर, बोलाउन त तपाईँ जस्तो मान्छेलाई हामीले बोलाउन पाउनु नै हाम्रो चाहिँ सौभाग्य होइन। यो तिहारको बेलामा अहिले एकैछिन भए पनि यो तिहार आएको जस्तो फिल भएको छ होइन। अहिलेसम्म तिहार आएन जस्तो फिल भइरहेको थियो। दसैँ आयो गयो त्यतिकै भइरहेको थियो, तिहार पनि तपाईँको त्यतिकै गयो भने जस्तो लागिरहेको थियो। अहिले तपाईँले जुन देउसी खेलाइदिनु भयो मलाई, म देउसी भनिरहेको थिएँ। एकदमै एकदमै हृदयदेखि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम धेरै धेरै धन्यवाद टिम टेलिभिजनलाई पनि। अनि मलाई यो समय दिनुभयो, तपाईँले बोलाइदिनु भयो, माया गरिदिनु भयो। यो माया नेपाली सङ्गीतप्रतिकै हो होइन। अनि त्यही हो। अनि स्पेसली अब हाम्रो टिम टेलिभिजन सम्पूर्ण फ्यामिली, हाम्रो क्यामेरामा हाम्रो कपिल खड्का होइन, हाम्रो अनिसाजी हुनुहुन्छ अरे होइन, अनिसाजी हुनुहुन्छ, उहाँ सपोर्टमा हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो एमसिआरमा टेलिभिजन भाइ, हाम्रो मनिल भाइ होइन, सम्पूर्ण सपरिवार जो टिम टेलिभिजन हुनुहुन्छ। अनि हाम्रो रामशरण दाई हुनुहुन्छ, म चाहिँ दाई पनि भन्छु। हाम्रो एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा उहाँसँग मेरो जहिले पनि साङ्गीतिक कुराकानी भलाकुसारी भइ पनि रह हुन्छ। नेपाली सङ्गीतलाई पनि मन पराउनुहुन्छ, जस तपाईँको पनि एउटा जुन खालको माया छ, यो प्रति म एकदमै हुन्छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टिम टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आफू स्वस्थ रहनुहोस् होइन, आफू चाहिँ हुन्छ नि आफू सुरक्षित रहेर मस्त रहनुहोस् र आफ्नो यो तिहार मनाउनुहोस्, आफ्नो क्षमताअनुसार तिहार मनाउनुहोस्। सबैको जय होस्। ह्याप्पी दीपावली। थ्याङ्क यू सो मच। ह्याप्पी लक्ष्मी पूजा। थ्याङ्क यू। आदरणीय दर्शकबिन, हामी कार्यक्रम तिहार विशेष भनेर यो एउटा देउसी भैलो खेलिराखेका थियौँ र पक्कै पनि यो कार्यक्रमबाट तपाईँहरूले मनोरञ्जन लिनुभयो होला भन्ने विश्वास लिएका छौँ। यो तिहार विशेष कार्यक्रमलाई यहीँ बिट मार्दै आज हामीलाई साथ दिनुहुने कमल के छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हवस् त, नमस्ते।